देश देश सबैले सहयोग गरिदिनु होला उहाँलाई। अब सरकारले नगरेको काम उहाँले गर्दै आउनु भएको छ, अझै सबै तपाईँलाई चाहिँ जनताहरू सबैले मानोस् होइन। सरकारलाई पनि म 10 वटा जोडेर भन्छु, सरकार तपाईँहरूले यसरी हस्पिटल लास यसरी नराख्नुहोस्, गन्ध नबनाउनुहोस्। हामी जस्तो जनताहरूलाई रोग लाग्छ, त्यही हस्पिटलको उपचार गर्न छ, त्यही हस्पिटल लास पुगेर गन्दा छन्, कसरी हाम्रो उपचार लाग्छ तपाईँहरू भन्नुहोस्। मैले 5 वर्ष भयो अनवरत तरिकाले भनौँ न गर्दै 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 आइरहेको यो भनौँ न यो मृत आत्माको मुक्तिको लागि शान्तिको लागि दाह संस्कार आफ्नै हातले दागबोली दिइरहेको यो काम बेसारा व्यवहार पछिल्लो समयमा हामीलाई प्रहरी प्रशासनले त धेरै सपोर्ट गरे, कागजहरू बनाइदिने, सबै चिजहरू गरिदिने, मुचुल्का उठाइदिने, राखिदिने होइन। अनि पछिल्लो समयमा हजुर अस्ति 22 वटा शब्द दाह संस्कार गर्दाखेरि उहाँले पनि धेरै ठुलो सपोर्ट गर्नुभयो। महालक्ष्मी नगरपालिकाको मेयर साहब, मैले भन्नु खोजेको चाहिँ हाम्रो रामेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अब चाहिँ सरकारको ध्यान पुग्न लागेको छ, किनकि 204 वटा व्यवहारिसे लासको सरकार गरिरहँदाखेरि आज चाहिँ नि सबैले ससम्मान दाह संस्कार हुन पाए होइन। तर 3 आज आज शुद्ध गरेर 7 वटा भयो, 207 वटा भयो र आज यी 3 2 पुरुष हुनुहुन्थ्यो, 1 महिला हुनुहुन्थ्यो, आज यिनीहरूको अन्त्येष्टि चाहिँ नि आज तपाईँको उपस्थितिमा भएको छ। ठुलो धनीमानी मान्छे मऱ्यो, कोही अलिकति चिने जानेको मान्छे मऱ्यो भनेदेखि उहाँको पार्थिव शरीर हुन्छ क्या, पार्थिव शरीरलाई यसरी फलान ठाउँमा राखेर अन्तिम श्रद्धाञ्जली दिन लागिहाल्छ भनेर भन्छन्, टिभीमा आउँछ, अनेक हुन्छ। तर विचार यसको पनि त कोही यी व्यवहारिसहरूको पनि त कोही आफन्त थियो होला, आमा थियो होला, घर थियो होला, कोही न कोही त थियो होला, विभिन्न आफ्नो कारणले आफ्नो कर्मले कतातिर के लगेर चाहिँ यिनीहरू चाहिँ बेसारा भयो, व्यवहारिस मृत्यु हुनु पऱ्यो। यिनीहरूको लागि हामी दागबत्ती किन नदिने, यिनीहरूको लागि हामी मलामी किन नभन्ने हो नि। हामीले भिडियो देख्यो उहाँ हस्पिटलभित्र चाहिँ गएर त्यो लास सबै त्यो तान्दा तुनतुन लुगा तानेछ, लास तान्नु भएको छ, अनि मैले सुन्न सकेन त्यही भएर। अनि हजुरले पनि भन्नुभयो कि यस्तो यस्तो छ बाबा भन्नुभयो, ए बाबा म पनि जान्छु त्यसै भए, म नि जति सक्छु म पनि उहाँलाई साथ दिन्छु, सहयोग गर्छु भनेर चाहिँ म आज यहाँ उपस्थित भएको। 1500 यो चाहिँ दिपेश्वर बाबा यानि कि माया श्रेष्ठबाट विनयजङ बस्ने दाई एक्सन फोर सोसल चेन्ज संस्थाका संस्थापक हुनुहुन्छ, उहाँलाई 16,500 रुपियाँ 16,500 रुपियाँ सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। नारायण 21 रुपियाँ धेरै धेरै धन्यवाद, हजुरलाई पनि उच्च सम्मान गर्छौँ हामी। दिदीको शुभनाम भनिदिनु होला, सुशीला गुरुङ एकदम हजुरले कति 505 रुपियाँ एकदमै धेरै धेरै धन्यवाद हजुर। दिदी पनि देश विदेश सबैको साथ पाउनुहुन्छ, मरेर जाने केही छैन, जति हामी छोड्नै पर्छ। नानु हजुरको नाम निकिता, जस कामको कदर भयो अब कोही व्यवहारिसी हुनु पर्दैन जस्तो लाग्छ होइन। अझ पनि रिन्छ क्या, कति मान्छे कराउँछन् नि त, तर अब त्यो त्यहाँ गएर तिर्नु पाउने भाइ, अब फेरि पछि भोलि पर्सिको दिनमा अरू व्यवहारिसीहरूले फेरि पनि मुक्ति पाउने भए होइन। उहाँहरू जहाँ टेक्नु भएको छ सही ठाउँमा होस् होइन, हुने दिव्येश्वर भोलेनाथ बाबाको आशीर्वाद पुगोस् त्यो ठाउँमा, सोचेको भन्दा नि उहाँहरूको राम्रो होस्, फलोस् फुलोस्। दुःख परेर नि विदेश जानुभएको छ, सुखले गएको होइन, राम्रोसँग उहाँहरूको सोचेको भन्दा राम्रो भएर आफ्नो घर गिरी आफ्नो ठाउँमा आएर आफ्नो परिवार सुख शान्ति बसोस् म यही भन्छु, सबैको फलोस् फुलोस्। भनौँ न उहाँको बारेमा धेरै सुने हो, धेरै सुने हो र एकदम क्या उहाँ जस्तो धेरै बारेमा, किनकि हामी पनि कहिलेकाहीँ भेट हुँदाखेरि हामी मिसले पनि तपाईँको धेरै कुराहरू गर्ने र बाहिरबाट पनि धेरै सुनेको, त्यो हिसाबले एउटा मेरो कामको अथवा यस्ता खालका सामाजिक कामको कदर गरिदिनु भएकोमा सबभन्दा पहिला चाहिँ नि माताको सबैले माता बाबा सबैले मानेको सबैले जानेको र मेरो काम हामीले गरिरहेको काम यो सामाजिक काम व्यवहारिक आत्मा मृत आत्माको चाहिँ शान्तिको लागि हामीले गरिरहेको यो सद्गतको चाहिँ यो कार्यमा यो अभियानमा पनि मनदेखि नै हामीलाई हौसला दिनुभएकोमा साँच्चैकै बाबाप्रति म एकदम नमन होइन र अब सधैँभरि यसै गरी एउटा आशीर्वाद चाहिँ पाइरहँ जस्तो लाग्छ। धन्यवाद यसै गरेर तपाईँले पनि होइन, यो खास भने यो काम भनेको सरकारले गर्नुपर्ने काम हो होइन। हस्पिटल त ठाम ठाम हस्पिटलमा लास कुहाएर राखेको छ, यो लास किन कुहाउँदा हामी चाहिँ तपाईँ हामी सबैलाई रोग लाग्छ, हामी सबै जनतालाई रोग लाग्छ होइन। यसरी सरकारले लास कुहाएर नराख्नुहोस्, 10 वटा जोडेर मैले बिन्ती गर्छु कि सरकारलाई लास निकाल्नुहोस्, बाहिर निकालेर चाहिँ उसको दाहसंस्कार गरिदिनुहोस्, त्योभन्दा ठुलो अरू केही होइन। आखिर हामी जति कमाए पनि लानु केही छैन, मरेर जाने हो हामी एकछिन होइन। त्यही भएर यो सरकारले नगर्ने काम तपाईँले गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई सबै हामी जस्तो दिदीबहिनी दाजुभाइ सबै देश विदेश सहयोग तपाईँले पाउनुहुन्छ भन्नुहोस्। मैले पनि आशा गर्छु सबै दाजुभाइ दिदीबहिनी देश विदेश सबैले सहयोग गरिदिनु होला उहाँलाई। अब सरकारले नगरेको काम उहाँले गर्दै आउनु भएको छ, अझै सबै तपाईँलाई चाहिँ जनताहरू सबैले मानुहोस् होइन। र सरकारलाई पनि म 10 वटा जोडेर भन्छु, सरकार तपाईँहरूले यसरी हस्पिटल लास यसरी नराख्नुहोस्, गन्ध नबनाउनुहोस्। हामी जस्तो जनताहरूलाई रोग लाग्छ, त्यही हस्पिटलमा गएर उपचार गर्न छ, त्यही हस्पिटलमा लास पुगेर गन्दा छन्, कसरी हाम्रो उपचार लाग्छ तपाईँहरू भन्नुहोस्। त्यही त पछिल्लो समयमा चाहिँ नि मैले बाबाजीसँग नि कुरा गर्न चाह भनौँ न जानकारी गराउन चाहेँ, अरू धेरै यसरी हेरिरहनुभएका यो भिडियो हेरिरहनुभएकासँग भने यो मैले 5 वर्ष भयो अनवरत तरिकाले भनौँ न गर्दै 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 आइरहेको यो भनौँ न यो मृत आत्माको मुक्तिको लागि शान्तिको लागि दाह संस्कार आफ्नै हातले दागबदी दिइरहेको यो काम बेसारा व्यवहारले पछिल्लो समयमा हामीलाई प्रहरी प्रशासनले त धेरै सपोर्ट गरे, कागजहरू बनाइदिने, सबै चिजहरू गरिदिने, मुचुल्का उठाइदिने, राखिदिने होइन। अनि पछिल्लो समयमा हजुर अनि ललितपुर महानगरपालिका हाम्रो श्रीबाबु मर्जन दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि हौसला आश्वासन दिनुहुन्थ्यो। अस्ति अब भनौँ न पछिल्लो समयमा अस्ति 22 वटा शब्द दाह संस्कार गर्दाखेरि उहाँले पनि धेरै ठुलो सपोर्ट गर्नुभयो। महालक्ष्मी नगरपालिकाको मेयर साहब, मैले भन्न खोजेको चाहिँ हाम्रो रामेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अब चाहिँ सरकारको ध्यान पुग्न लागेको छ, किनकि एउटा सम्बन्धित एउटा गाउँपालिका नगरपालिकाको मेयरले गर्ने होइन कि, त्यो सबै नै राज्य सरकार छ, संयन्त्र छ होइन, उहाँहरूले गर्नु पऱ्यो। र मेरो यो 5 वर्षको अन्तरालमा देश विदेशमा रहनुभएका मेरो फेसबुकका साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यो 5 वर्षको अन्तरालमा मैले गरेको कामहरू अब अथवा हामीले सबैजनाले गरेको काम है, यो चाहिँ मैले भनेर भन्न खोजे पनि 10-12 जना 12-13 जना हुनुहुन्छ, उहाँहरूले पनि आफै सकेको के अरे सपोर्ट गर्नुहुन्छ, म चाहिँ पशुपतिमा आउनुहोस् यसरी ऊ गरौँ भनेर भन्छु होइन। र सबैप्रति र विशेष गरी आज बाबाजीको आशीर्वाद पाउनु लेखाएर छ, र आजको यो 3 जना धेरै 204 वटा व्यवहारिसी लासको स्वागत गरिरहँदाखेरि आज चाहिँ नि सबैले ससम्मान दाह संस्कार हुन पाए होइन, तर 3 आज आज शुद्ध गरेर 7 वटा भयो, 207 वटा भयो। र आज यी 3 जना 2 पुरुष हुनुहुन्थ्यो, 1 महिला हुनुहुन्थ्यो, आज यिनीहरूको अन्त्येष्टि चाहिँ नि आज तपाईँको उपस्थितिमा भएको छ। तपाईँको यत्रो भक्तजनहरू हुनुहुन्छ नि, दाजु आमाहरू दाईहरू काकाहरू हुनुहुन्छ, सबैजना आउनुभएको छ, उहाँहरूको उपस्थितिमा आज यी 3 भनौँ न एउटा मृत आत्माले पनि आज झन् विशेष रूपमा भन्दा पनि अझ झन् विशेष रूपमा उहाँहरूले के अरे उहाँको सद्गत भयो, उहाँको अन्त्येष्टि भयो, अन्तिम श्रद्धाञ्जली हुनु पाएकोमा साँच्चै खुसी लाग्यो। एकदम एउटा कुरो मैले जोड्छु एकैछिन, एउटा कुरो दाइले सधैँ पो भन्नुहुन्थ्यो, कुनै एउटा व्यक्तिको लास आयो भने त्यसलाई पार्थिव शरीर भनेर भनिन्छ, अनि जब यो लास आउँछ त्यसलाई चाहिँ कुहिएको लास भनेर भनिन्छ। मैले पनि दाइलाई एकचोटि भनेको थिएँ, मलामी सबैकोमा मलामी देखिन्छ दाई, हजुरले लिएर आउनुहुन्छ जुन व्यवहारिसे सबहरू त्यसको चाहिँ कहिले पनि मलामी देखिँदैन। आज यो 3 लासको मलामी हामी सबैजना यो कुरा एकदमै मलाई भन्न मन लाग्यो। आज विशेष रूपले चाहिँ नि भनौँ न यी 3 विशेषमा पनि झन् राम्रोसँग चाहिँ एउटा श्रद्धाञ्जली भएको छ नि, त्यो चाहिँ नि साँच्चैकै हो होइन। सबैजना मलामी आयौँ हामी होइन, कि सबैले हेर्छौँ नि अलिक ठुलो धनीमानी मान्छे मऱ्यो, कोही अलिकति चिने जानेको मान्छे मऱ्यो भनेदेखि उहाँको पार्थिव शरीर हुन्छ क्या, पार्थिव शरीरलाई यसरी फलान ठाउँमा राखेर अन्तिम श्रद्धाञ्जली दिन लागिया छ भनेर भन्छन्, टिभीमा आउँछ अनेक हुन्छ, तर बिचरा यसको पनि त कोही यी व्यवहारिसीहरूको पनि त कोही आफन्त थियो होला, आमा थियो होला, घर थियो होला, कोही न कोही त थियो होला, विभिन्न आफ्नो कारणले आफ्नो कर्मले कतातिर के लगेर चाहिँ यिनीहरू चाहिँ बेसारा भए व्यवहारिसी मृत्यु हुनु पऱ्यो। यिनीहरूको लागि हामी दागबत्ती किन नदिने, यिनीहरूको लागि हामी मलामी किन नभन्ने, हो नि हामी उहाँकै सन्तान हौँ। एकैछिन, अब त्यसो भए आज 3 जब जुन चाहिँ आत्माको शान्ति मिलेको छ, एकचोटि हामी सबैले मौन धारण गर्न मिल्छ 5 सेकेन्ड जति सबैजनाले। एक 2 3 सुरु भयो। ल, आत्माले शान्ति पाओस् सबैजनाले, एकदमै। मैले बाबालाई सोध्न चाहेँ, यो पैसा हस्तान्तरण गर्नुभन्दा अगाडि कुन कुराले हजुरलाई उहाँप्रतिले गरेको काम? मैले भिडियो देख्यो उहाँ हस्पिटलभित्र चाहिँ गएर त्यो लास सबै त्यो तान्दा तुनतुन लुगा तानेछ, लास तान्नु भएको छ, अनि मैले सुन्न सकेन त्यही भएर। अनि हजुरले पनि भन्नुभयो कि यस्तो यस्तो छ बाबा, भन्नुभयो ए बाबा, म पनि जान्छु त्यसै भए, म नि जति सक्छु
म पनि उहाँलाई साथ दिन्छु, सहयोग गर्छु भनेर चाहिँ म आज यहाँ उपस्थित भएको। एकदमै सायद तपाईँको जस्तो मन सम्पूर्ण नेपालीहरूको भइदिएको भए आज यो अवस्थामा कोही पनि व्यवहारिष्य भएर कोही पनि व्यवहारिष्यको मृत्यु भोग गर्नुपर्ने थिएन। तपाईँको मन एकदमै ठुलो छ, तपाईँको यो उच्च सम्मानलाई हामी सबैले सम्मान गर्नुपर्छ। तपाईँको जस्तो यदि मन सम्पूर्णले अलिअलि थोरै तपाईँको हातमा हात दिएको भए आज विनय दाई सायद एक्लो भएर यसरी बस्नुपर्ने अवस्था थिएन। कतिन्जेल उहाँले आफ्नो घर जग्गा बेच्ने, कतिन्जेल आफ्नो जग्गा बेचेर आफ्नो भएको बाइक धितो राखेर कतिन्जेलसम्म उहाँले सबको दाह संस्कार गर्नुहुन्छ, कुनै न कुनै दिन आफूलाई पनि खानुपर्ने हुन्छ होइन। उहाँलाई चाहिँ कस्तो भने अब सरकारले साथ दिनुपर्छ, सरकारले साथ दिनुपर्छ, सरकारसँग चाहिँ हामी जनताले साथ दिने। एकदमै हुन्छ बा, होइन त्यसो भए बा कति छ रकम त्यो उहाँलाई हस्तान्तरण गरिदिनु होला। यो चाहिँ दिपेश्वर बाबा यानि कि माया श्रेष्ठबाट विनयजङ बस्ने दाई एक्सन फोर सोसल चेन्ज संस्थाका संस्थापक हुनुहुन्छ, उहाँलाई 16,500 रुपियाँ सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। अझै यो मात्रै छैन, यहाँ अलिकति म जोड्न पनि चाहन्छु, यहाँ धेरै भक्तजनहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ, सम्पूर्णले आफ्नो तर्फबाट 150 जति हुन्छ म दिन्छु भन्नुभएको छ, सबैले एक एक गरेर दिनु होला। हजुरको नाम भन्नुहुन्छ? मेनुका अधिकारी। हजुरले कति? 1010। अनि यो अहिले त्यहाँ एउटा आमाले दिनुभएको थियो नि यो 50 रुपियाँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको नाम? मुया कुमार। हजुरले कति सहयोग गर्नुभयो? 1010। 1010। हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदमै ठुलो मन रहेछ हजुरको। अरू को हुनुहुन्छ? आउनु सर अगाडि, सबैजना आउनु होला एक एक गर्दै। नारायण बस्नेत, 2,21 रुपियाँ। 21 रुपियाँ। धेरै धेरै धन्यवाद, हजुरलाई पनि उच्च सम्मान गर्छौँ हामी। दिदीको शुभ नाम भनिदिनु होला। सुशीला गुरुङ। सुशीला गुरुङ, एकदम हजुरले कति? 505 रुपियाँ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि। आउनु आउनु म नारायण तामाङ। हजुर 1020। 1020। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको नाम प्रधान? हजुर 55 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद। सरिता थापा मगरले अघि दिनुभएको थियो, उहाँ जानुभयो। हजुरको नाम? सृजना थापा। हजुरले 1,510 रुपियाँ दिनुभयो, धेरै धेरै खुसी लाग्यो। हजुरको शुभ नाम? मेरो शैली तामाङ हो। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। आजको दिन एकदमै राम्रो, हामी सबै 1,100 रुपियाँ। एकदमै धेरै धेरै धन्यवाद दिदी, हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छौँ। हजुरको शुभ नाम? गीता भट्ट। गीता भट्ट, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी, उच्च सम्मान हजुरलाई पनि छ। थ्याङ्क यू सो मच, हजुरले यो पुण्य कामको लागि सहयोग बढाइदिनु भएको छ। हजुरको शुभ नाम? सानानी तामाङ। 1,550 रुपियाँ। एकदमै धेरै धेरै धन्यवाद, हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। यता दाई हुनुहुन्छ, हजुरको शुभ नाम? शिवराज प्रधान। 1,055 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। निर्भिक बस्नेको 600 रुपियाँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। बाबुको नाम के रे? हजुरलाई पनि धन्यवाद है। हजुरको शुभ नाम? सर भक्त भट्ट। एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उच्च सम्मान दिन चाहन्छु। अरू कोही हुनुहुन्छ भने भन्नुहोस् होला है, फेरि म छुट्टै नभन्नु होला, किनकि आज यो पुण्य काममा हामीले अलिकति भए पनि सहयोग गऱ्यौँ भने धेरै धेरै राम्रो काम हुनेछ दाई। सायद आज मैले हजुरलाई एउटा प्रश्न गर्नै पर्ने हुन्छ, म प्रश्न गर्छु, तपाईँ मजाले दिनु होला यसको आन्सर। अहिलेसम्म यत्रो लाम नरुनु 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 सबको साथ पाउनु, दाजुभाइ दिदीबहिनी देश विदेश सबैको साथ पाउनुहुन्छ, मरेर जाने केही छैन, जति छोड्नै पर्छ। नानु हजुरको नाम? निकिता। हजुरले कति? 510 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद है यहाँ दिनु। हजुर थ्याङ्क यू सो मच हजुरलाई, वेलकम, थ्याङ्क यू। सायद दर्शकबिन आजको यो दृश्य मैले सोध्न लागेको प्रश्न नै यो, दाइले प्रश्न सोध्नुभन्दा अगाडि नै आफ्नो आँखाबाट आँसु झार्नुभयो, म केही पनि बोल्न सक्दिनँ, एकछिन दाइ नरुनु होला। यो भनेको तपाईँले गरेको काम जुन छ नि त्यसमा अरू सबैजनाले आफ्नो साथ दिनुभएको, अरू त्यसमा केही पनि छैन। दिदी कसको? हजुरको नाम भनिदिनु एकचोटि? अम्बिका श्रेष्ठ। अम्बिका, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद। आज तपाईँको यो सानो सहयोगले अझै पनि दाईमा काम गर्ने आँट क्षमता आत्मबल बढ्दै जाओस्, हामीले सदैव उहाँलाई यसरी नै सहयोग गर्न पाऊँ। हामीले मात्र होइन, जहाँबाट जसले हेर्दै हुनुहुन्छ करोडौँ नेपाली दर्शकहरूले अलिअलि भए पनि जति सक्नुहुन्छ यो पुण्यको कामको लागि सहयोग गरौँ। सायद हामी एउटा रेस्टुरेन्टमा गएर 1,050-2,000 को रक्सी खान्छौँ, रक्सी खाइसकेपछि पिसाब फेर्नको लागि पनि 5 रुपियाँ तिरेर पिसाब फेर्छौँ भनेपछि यो भनेको त पुण्यको काम हो, यसमा हामीले 1 रुपियाँ सक्छौँ भने पनि सहयोग गरौँ, यो भन्न चाहन्छु म। दाई एकछिन नरुनु होला, मैले तपाईँलाई सायद यो आज उहाँको लागि एकदमै अनौठो दिन पनि भयो, यत्रो लामो समय भयो उहाँले काम गर्नुभएको, आज नै हो उहाँ नै यही ठाउँमा आएर यति सहयोग मिलेको सायद फर्स्ट टाइम नै होला भन्न चाहन्छु म। दाईलाई सोधेँ, दाई आज कस्तो लाग्दैछ?
एकैछिन दाइ हजुरको शुभ नाम चुडामडी स्यागोटी हो हजुरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू राम्रो गर्नुभएको उहाँलाई पनि मेरो धरोडा धन्यवाद छ है हस् थ्याङ्क यू सो मच दाइ के भन्न चाहनुहुन्छ त्यो राज्यले गर्नुपर्ने कुराहरू थियो जस कामको कदर भयो अब कोही व्यापारी हुनु पर्दैन जस्तो लाग्छ होइन अझ पनि रिन सकेर कति मान्छे कराउँछन् नि त तर अब त्यो त्यहाँ गएर तिर्नु पाउने भाइ अब फेरि पछि भोलि पर्सिका दिनमा अरू व्यापारीहरूले फेरि पनि मुक्ति पाउने भए होइन खुसी लागेको छ कामको कदर भएको छ अब राज्यले हेरिदिनु पऱ्यो होइन अब कता कताबाट कति पैसा छुट्याएको छ अरे भन्छन् अब त्यो छुट्याएको सरकारले छुट्याएको बजेटहरू पनि अब पैसा छुट्याउनु पऱ्यो व्यापारीसीलाई भनेर हेला गर्नु भएन जसरी माया गरिदिनु भएको छ भक्तहरूले होइन सबैलाई एकमुष्टमा के भन्नुहुन्छ सबैजना जति सबैलाई भन्ने शब्दै छैन होइन अब एउटा त्यो व्यापारी से सबैले घृणा गरेको सबैले छिछि र दुरदुर गरेर फालेको अब त्यसरी छोडिदिइसकेको त्यो मृत आत्मा मृत शरीरलाई पनि मुक्तिको लागि सपोर्ट गर्नु त हामीले खाएको छैन भोलि त हामी पनि मर्ने नै हो अन्तरालमा आजको दिन साँच्चै बाबाजी आउनुभयो भक्तजनहरू आउनुभयो होइन एकदम खुसीको दिन किनकि अन्तिम श्रद्धाञ्जली पनि यो तिनवटा आत्माले विशेष तरिकाले पाएँ तपाईँहरूको यहाँ उपस्थितिमा मलामीसहित ससम्मान दाह संस्कार हुनु पाएँ लागवती मैले दिए तापनि होइन र यसरी यत्रो ठुलो रकम एकमुष्ट पशुपतिको प्राङ्गणमा होइन यही बेसारा व्यापारीहरूको लागि भनेर चाहिँ नि यसरी पाउँदाखेरि साँच्चीकै धेरै धेरै यो राज्यले गर्नुपर्ने क्या एकपटक राज्यलाई भन्न चाहन्छु म हेर्नुहोस् है यसरी भनौँ न अब एउटा जनताले है यसरी एउटा व्यापारी से मरेका मृत कुहिएर सर्न गल्ल नपरोस् भनेर गरिरहेको त्यो सम्मानलाई राज्यले एकपटक ध्यान दिने हो कि होइन कतै ध्यान नपुगेका हो कि र गर्नेहरूले भनौँ न आश्वासन दिनेहरूले धेरैले दिनुभएको छ विशेष गरी म प्रहरी प्रशासनलाई धन्यवाद भन्न चाहन्छु अहिले पछिल्लो समयमा मैले आज मात्रै भक्तिपुर अस्पतालको हाम्रो जयन्ती साहबले भन्दै हुनुहुन्थ्यो त्यहाँको आज भन्दै हुनुहुन्थ्यो प्रहरी सबैबाट पाउनुहुन्छ जनताबाट पनि सबैबाट पाउनुहुन्छ तपाईँले मैले आज त्यही त तपाईँ हजुरले यति भनिरहँदाखेरि त्यहाँ प्रहरीहरूले चाहिँ आज अस्तिदेखि अलिअलि गाई गुई मैले सुनेको थिएँ अब अलिकति बजेट छुट्याएको छ अब यो हामी चाहिँ नि तपाईँलाई भनौँ नेपाल अधिराज्यभरिकै यो छुटिएको चाहिँ तपाईँलाई अब विशेष रूपमा बोलाउँदै हुनुहुन्छ यसो चाहिँ नि तपाईँले गर्दै आउनुभएको काममा केही न केही तपाईँलाई छ है विनयजी अब हुनेवाला छ है केही न केही आश गरौँ है अब चाहिँ नि त्यो हुँदै नहुनुभन्दा केही न केही थोरै दिनुहुन्छ है भन्नुभएको छ त्यही खुसी लाग्यो र आज बाबाजीसँग पहिलादेखि उसले भनिरहेको कुरा भेट पनि हुँदो रहेछ आशीर्वाद पाउनु रहेछ होइन मैले आज सपना पनि साँच्चीकै भने मैले होइन बिहान उठ्दाखेरि पनि आज बिहान उठ्ने बित्तिकै मेरो व्यापारी से बेसारा कहाँ छन् के छन् त्यो प्रत्येक दिनको दिनचर्यै त्यही हुन्छ आज उठ्दाखेरि चाहिँ नि मलाई त्यस्तो थकाइ लागेको थिएन क्या हिजो अस्ति दिन अहो त्यहाँ जानु छ धेरै काम बिहान दिउँसोभरिका कामहरू भयो भने थकाइ लाग्थ्यो क्या कहाँ मात्रै जाने त भने जस्तो आज चाहिँ नि बिहान उठ्ने बित्तिकै मैले फर्स्टमै चिया खाएपछि उसलाई फोन गरे हो होइन अनि हो आज यति गर्नुपर्छ आज त्यो सकिन्छ मसँग खल्तीमा पैसा नभए तापनि सकिन्छ त्यो गरौँला त्यहाँ भनौँला यसो भन्नु मलाई आज यसरी गरेर यतिसम्म सधैँ छ भन्ने त्यो एउटा बेग्लै जोस आएको थियो त्यो शक्तिले पनि तान्दो रहेछ होइन यो मृत आत्माको बेग्लै प्रकारको एउटा शक्ति छ त्यो बेग्लै कुरा भयो त्यो अब आज विशेष रूपमा चाहिँ एउटा ऊर्जा आएको आज बाबाजीको पनि यसरी भेट गर्न पाइयो साक्षात हुन पाइयो र यत्रो भनौँ न यो सहयोग रकम एकमुष्ट यसरी हातमा पर्नु पशुपतिकै प्राङ्गणमा व्यापारी सेलासको लागि भन्ने कुरो चाहिँ धेरै ठुलो साँच्चैकै धेरै ठुलो एकदमै ल ठिक छ म एकछिन बाबासँग कुरो गर्छु आज यो तपाईँको हातबाट यो पुण्य कामको सहित भक्तजन सबैजनाले आएर सहयोग गर्नुभयो हजुरलाई कस्तो लाग्यो मलाई धेरै खुसी लागिरहेको छ यसै गरेर दिन्छ सहयोग गर्छ भनेर धेरै आशा गरेको छु मैले सबै देश विदेश दाजुभाइ दिदीबहिनीहरू हाम्रो अब हाम्रो सरकारहरूले अब साथ दिनुहोस् होइन अगाडि बढाउनुहोस् बढ्नुहोस् अगाडि म यही भन्छु म पनि हजुरलाई हजुरको मन हजुरको हृदयलाई कुनै पनि शब्दले बयान गर्ने शब्द मसँग पक्कै पनि छैन मैले पनि धेरै कुराहरू तपाईँको बारेमा थाहा छ जुन हजुरले गरिराख्नु भएको कामहरू उदाहरणीय कामहरू छन् त्यसको मैले बयान गर्न सक्दिनँ हजुरलाई धेरै धेरै धन्यवाद यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ जुन चाहिँ दिव्येश्वर बाबा भनिसकेपछि सायद मजा आउँछ उहाँलाई आनन्द आउँछ उहाँको वचनहरू सुनेर उहाँ तपाईँले गरेका कुराहरू सुनेर आनन्द छ उहाँहरूले चाहिँ एउटा चाहना के गरिराख्नु भएको छ भने खोइ त आज बाबाले आशीर्वाद दिनु भएन भन्नुभएको आज सबैजना भक्तजनहरूलाई केही मुष्टमा आशीर्वाद तपाईँ म सबै भक्तजनहरूलाई हाम्रो देश विदेश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू जहाँ टेक्नु भएको छ सही ठाउँमा होस्
होइन हुने दिव्येश्वर भोलेनाथ बाबाको आशीर्वाद पुगोस् त्यो ठाउँमा, सोचेको भन्दा नि उहाँहरूको राम्रो होस्, फलोस् फुलोस्। दुःख परेर नि विदेश जानुभएको छ, सुखले गएको होइन, राम्रोसँग उहाँहरूको सोचेको भन्दा राम्रो भएर आफ्नो घर गिरी आफ्नो ठाउँमा आएर आफ्नो परिवार सुख शान्ति बसोस् म यही भन्छु। सबैको फलोस् फुलोस्, हाम्रो देश विदेश सबै दाजुभाइ, नेपाली दाजुभाइ, देश विश्वको जनताहरूलाई मैले भन्छु कि सबैको राम्रो हेर्न चाहन्छु म, देश शान्ति हेर्न चाहन्छौँ हामी। देश हाम्रो कहिले पनि नराम्रो नहोस् होइन, हाप्रो दाजुभाइ दिदीबहिनी कुनै कुनै काप्चा गराउन नपरोस्, कुनै ठाउँमा गएर कसैको हातपात नहोस् होइन, सबको सुरक्षा होस् दाजुभाइ दिनु, सबै हाम्रो देशको जनताहरूको सबको सुरक्षा होस्, सरकारलाई पनि ध्यान दिले हेरिदिनुहोस्। त्यही भन्न चाहन्छु, एकमुष्टमा सबैजनाले एकचोटि फेरि पनि वचन एउटा दोहोऱ्यायौँ, दिव्येश्वर बाबाको दिव्येश्वर बाबाको दिव्येश्वर बाबाको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँले आज यो पुण्य काममा आफ्नो हात पनि सघाइदिनु भयो, त्यसको लागि भाइ बहिनीहरूको हुन क्षमता मैले पढे पनि छैन, उहाँ मिडियाहरू सबै भाइ बहिनी सबैलाई मेरो धेरै धेरै धन्यवाद आशीर्वाद छ। तपाईँहरूले गरेको काम सबै सफलता होस्, राम्रो होस्, फलोस् फुलोस्, जहाँ टेक्नुहुन्छ सहीमा होस्, जे बोल्छ सत्य होस्, सबै कुरा अमर भएर जाओस्, विश्वको साथ पाओस्। मेरो भाइ बहिनीहरूलाई मेरो आशीर्वाद छ, बाबाले चाहिँ आशीर्वाद दिइसक्नु भयो भने म पनि एउटा बाबाको परम भक्तको भएको नाताले म पनि आशीर्वाद दिन चाहन्छु। जसले आज यो पुण्यको काममा सघाउनु भयो, जसले हात अगाडि बढाउनु भयो, तपाईँको हात कहिले पनि खाली नजाओस्, सदैव तपाईँको हातमा भरिपूर्ण होस्, तपाईँको घर परिवार आफन्त छरछिमेक कतै पनि नराम्रो भएको नसुन्न परोस्, त्यही भन्न चाहन्छु। जतिले यो भिडियो हेरिराख्नु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको पनि सदैव फलोस् फुलोस्, जहिले पनि झाँकिदिई जाओस्, यही भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।